नमस्कार न्यूज नेपाल विशेषमा तपाईँलाई स्वागत छ म निखिल आचार्य आज हामी सुदूरपश्चिम प्रदेश सरकार विस्तार बारे सत्ता साझेदार बीच के छलफल भइरहेको छ नागरिक उन्मुक्ति पार्टी अब सरकार र संसदमा कसरी अगाडि बढ्छ लगायतका विषयमा छलफल गर्दैछौँ सुदूरपश्चिमका मुख्यमन्त्री काठमाडौँमा मन्त्री काठमाडौँमा नागरिक उन्मुक्ति का सांसदहरू पनि काठमाडौँमा उहाँहरूले काठमाडौँमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डलाई पनि भेट्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेट्नुभयो नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी लगायतलाई पनि भेट्नुभएका कुराहरू चाहिँ धमाधम सामाजिक सञ्जालमा आइरहेका थिए यिनै विषयमा केन्द्रित रहेर काठमाडौँबाट आज भर्खरै फर्किनुभएका नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य तथा संसदीय दलका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीसँग हामी कुरा गर्दैछौँ नमस्कार तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार यो माघीको महिना हो है अब थारूहरूले नयाँ वर्ष पनि मनाउँदै हुनुहुन्छ यो कतिपय समुदायहरूले यसलाई खिचडी खाने महिनाका रूपमा पनि लिनुहुन्छ काठमाडौँमा तपाईँ गएर फर्किनु भयो त्यहाँ चाहिँ खास के खिचडी पाक्यो धन्यवाद प्रश्नको लागि र अहिले यो माघ महिना जो भन्नुभयो खिचडी खाने समय हो आ, यो पक्कै पनि हाम्रो विशेष गरेर हाम्रो समुदाय थारू समुदायदेखि लिएर यहाँका सुदूरपश्चिमेलीहरू चाहिँ यो महिनामा प्रायः खिखिचडी खान्छन् र अहिले यसको साथसाथै अहिले सुदूरपश्चिम प्रदेशको लागि जुन आ, प्रदेश सरकार विस्तारको जुन प्रक्रिया थालनी भएको छ र यस बारेमा वृहत छलफलका लागि हामी पनि काठमाडौँमा गएका थियौँ र काठमाडौँमा त्यस्तो खास खिचडी पाकेको छैन हामी चाहिँ सबै सहयात्री दलका नेताहरू र विशेष गरेर प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि भेटघाट गरेर कुराहरू राखेका थियौँ अब नागरिक उन्मुक्तिले मुख्यमन्त्रीलाई विश्वासको मत दिन्छ कि दिँदैन अहिले सबभन्दा चासोको विषय यो छ त्यो विषयमा के छलफल भयो नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री हाम्रो जुन राजेन्द्र सिंह रावल हुनुहुन्छ उहाँलाई हामीले समर्थन गरिरहेको बेलामा अब उहाँले विश्वासको मत लिने समय पनि आइरहेको छ छ र नागरिक उन्मुक्ति पार्टी कसैलाई मन्त्री मुख्यमन्त्री लगायत सबै चिज बनाउनका लागि मात्र यो पार्टी होइन यो पार्टीसँग निश्चित माग मुद्दा र एजेन्डा रहेको छ र आफ्नो माग मुद्दा र एजेन्डालाई पनि यसले अगाडि सारिरहेको छ र हाम्रो माग मुद्दा एजेन्डा पुरा नभएसम्म हामी चाहिँ कुनै पनि दलका नेता अथवा कुनै पनि सांसदलाई मन्त्री मुख्यमन्त्री बनाउने हाम्रो चाहिँ लक्ष्य छैन त्यसैले हामी चाहिँ पहिले सुरुमा उहाँहरू माझमा आफ्नो माग मुद्दालाई पुरा गरिदिनुहोस् भनेर हामीले अघि सारेका छौँ भनेपछि तपाईँहरूको माग मुद्दा पुरा नभएछ यदि भने मुख्यमन्त्रीलाई विश्वासको मत नदिने भन्ने हो हामीहरू मत दिनका लागि मात्रै अहिलेको अवस्थामा छौँ र मत लिन लिनको अवस्थामा चाहिँ मुख्यमन्त्री राजेन्द्र सिंह रावल हुनुहुन्छ उहाँले विश्वासको मतको लागि अपिल गरिराख्नु भएको छ भने हामी चाहिँ हाम्रो पनि समस्यालाई सुल्झाउनका लागि र त्यसलाई पहल गरिदिनका लागि र के भन्छ व्यावहारिक रूपमै पहल गरिदिनका लागि हामी चाहिँ उहाँलाई आफ्नो कुरा राखेका छौँ र त्यसैले हामी हाम्रो माग मुद्दा पुरा नहुने अवस्था देखिएको खण्डमा हामी विश्वासको मत दिन सक्ने अवस्था रहने छैन त्यही त तपाईँले संसदमा बोल्नु हुँदै भन्नुभएको थियो यो मागमा थारूहरूलाई खास गरी थारू समुदायलाई खास गरी टिकापुर क्षेत्रलाई एउटा उपहार राज्यले दिनुपर्छ भन्नुभएको थियो अहिले त तपाईँहरू सबै सत्ता साझेदार दलहरू काठमाडौँ जानुभयो त्यो विषयमा पनि छलफल भयो होला के अब तपाईँहरूको जुन मुद्दा मुख्य मुद्दा छ टिकापुर घटनासँग जोडिएर जेल जीवन बिताइरहेकाहरू छुट्ने विषयमा के कुरा चाहिँ भयो हामीहरू अहिले जति पनि प्रमुख दल जो छ हामी बालकोटमा गयौँ बालकोटमा एमालेका अध्यक्ष के भन्छ केपी शर्मा ओलीज्यूलाई भेट्यो र उहाँलाई टिकापुरको समस्याको बारेमा पनि हामीले जानकारी गरायौँ उहाँ एकदमै सकारात्मक हुनुहुन्छ र उहाँले एकपटक फेरि लाल आयोगलाई विस्तृत रूपमा अध्ययन गर्छु भनेर उहाँले भन्नुभएको छ र त्यसलाई पनि मध्यनजर गरेर उहाँले चाहिँ हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ तर केपी ओली आफै प्रधानमन्त्री हुँदाखेरि नै यो टिकापुर घटना राजनीतिक मुद्दाका रूपमा लैजानुपर्छ भन्ने कुरा गरिएको भन्ने कुरा जुन बाहिर आइरहेको छ अहिले फेरि प्रचण्ड सरकारलाई नागरिक उन्मुक्ति पार्टीले सरकार बनाउन अथवा विश्वासको मत दिने बेलामा पनि मुद्दा त यही राखिएको थियो ढिला चाहिँ किन भइरहेको छ के भन्नुहुन्छ प्रधानमन्त्रीलाई पनि तपाईँहरूले भएको छ अब हामी सम्माननीय प्रधानमन्त्री प्रधान पुष्पकमल दाहालज्यूलाई पनि हिजो भेटघाट गरेर भन्यो हिजोको दिनमा उहाँहरूले पनि टिकापुरको घटना चाहिँ राजनीतिक हो भनेर उहाँले भन्नुभएको कुरालाई पनि स्मरण गरायो त्यसका साथसाथमा उहाँले यो समस्यालाई समाधान गर्नका कर लागि उहाँले चाहिँ छिट्टै पहल गरिने कुरा हामीलाई भन्नुभएको छ हामी, हामी आशावादी छौँ यो आउने यो माघको सत्र गतेसम्म यो टिकापुरको जुन आ, मुद्दा सर्वोच्च न्यायालयमा छ सर्वोच्च न्यायालय चाहिँ यसबारेमा सत्र गते अलिकति के भन्छ अलिकति मोसनमा आउँछ भन्ने चा, हामी चाहिँ आशा गरेका छौँ अब यो मुद्दा त छँदैछ तपाईँहरूको प्राथमिकतामै छ योसँगै अब तपाईँहरूले जहाँबाट चुनाव जित्नुभयो त्यहाँका विकासका कुराहरू नागरिकसँग गरेका प्रतिबद्धताका कुराहरू पनि जोडिन्छन् होला अब त्यो हिसाबले तपाईँहरू सरकारमा गएर पनि आफ्नो मुद्दालाई अगाडि बढाउन सक्नुहुन्छ नि भन्ने आवाज पनि त उठिरहेको छ नि त होइन र पक्कै पनि हो हामी चाहिँ टिकापुरको घटनालाई राजनीतिकरण गरेर निकास दिनुपर्छ भनेर हामी चुनावमा भोट मागिरहँदा त्यसको साथसाथमा टिकापुर पाँच पाँच वर्षसम्म जनप्रतिनिधि विहीन भएको पनि सबैलाई अवगत छँदैछ र यी कुराहरूलाई पनि हामीले सबै नेताहरूलाई जानकारी गरायौँ र अब यदि आउने सरकार बनिरहेको खण्डमा टिकापुर क्षेत्र अथवा विशेष गरेर नागरिक उन्मुक्ति पार्टीको प्रभाव क्षेत्र कैलालीको क्षेत्र नम्बर एक दुई र तिन क्षेत्रमा विशेष गरेर प्याकेजकै रूपमा के भन्छ सरकारमा प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले पनि माग गरेका थियौँ र यसको साथसाथमा पावर सेयरिङको कुरा छ पावर सेयरिङको कुरा पनि अहिले मुख्य मुख्य प्रमुख आ, के भन्छ नेतृत्व यो सरकारमा जस्तै मुख्यमन्त्री अथवा सभामुख उपसभामुख लगायतका यस्ता प्रमुख जुन पदहरू छ यो पद अहिले पहाड केन्द्रित भइराखेको छ र पूर्वमा भएका जति पनि सरकार योभन्दा पहिले पाँच वर्ष कार्यकालमा रहेको सरकार पनि पहाड केन्द्रित पद चाहिँ थियो र यसपालि हामी त्यसलाई पावर सेयरिङ एउटा गर्दाखेरि तराईमा पावर चाहिँ दिनुपर्छ र प्रमुख रूपमा हामीलाई के भन्छ कैलाली क्षेत्रमा चाहिँ पूर्वी कैलालीतिर पद बाँडफाँड गर्दाखेरि त्यसलाई चाहिँ प्रमुख पदहरू चाहिँ दिनुपर्छ भनेर हामीले उहाँलाई भनेका छौँ तर उपसभामुख तपाईँहरूले नागरिक उन्मुक्तिलाई दिने भनेर सत्ता समीकरणको निर्णय थियो त्यो पद लिनु भएन अब के हुन्छ यो उपसभामुख भन्ने जुन पद थियो पक्कै पनि हाम्रो एउटा सत्ता साझेदार दलहरूको हिसाबले चाहिँ हाम्रो भागमा परिराखेको थियो यो पद हामीले लिन चाहेनौँ र यो किन लिन चाहेनौँ भने हामीहरू यो तथास्थ पद जो छ त्यो तथास्थ पद लिएर हाम्रो पार्टी चाहिँ विस्तार हुन सक्दैन त्यसैले गर्दाखेरि हामी चाहिँ एक्टिभ पदको लागि हामी हामीले त्यस त्यसको चाहना हुनाले हामी त्यो पद चाहिँ त्यागेका हौँ भनेको तपाईँहरूले मन्त्रालय कम्तीमा खोज्नु भएको हामी हेर्नुहोस् के भन्छ यो पदहरू जो छ मन्त्रालयको मात्रै होइन मन्त्रालय हाम्रो पहिलो प्राथमिकता मन्त्रालय अथवा सरकारमा सामेल हुने कुरा होइन हामीले हो त झुक्नसम्म झुकिसकेका छौँ हामी मुख्यमन्त्रीको लागि हामीले सहमति गऱ्यौँ हामी सभामुखको लागि सहमति गऱ्यौँ उपसभामुखको लागि सहमति दियौँ अब चाहिँ झुक्ने पालो उहाँहरूको हो त्यसैले हामी अहिले उपसभामुखलाई त्यागेर हामी चाहिँ हाम्रो माघ मुद्दालाई प्राथमिकतामा आओस् भन्नका लागि हामी चाहिँ पदहरू त्यागेका छौँ तपाईँले संसद बैठकमै अस्ति भन्नुभएको थियो पहिलोपटक सभामुखको चयन भइरहँदाखेरि बैठक नै मैले बहिष्कार गरेँ भन्नुभयो त्यस पछाडि दुईजना मन्त्रीहरू जो मुख्यमन्त्रीले नियुक्त गर्नुभएको छ अहिले उहाँहरू कुन मन्त्रालयको भन्ने टुङ्गो त उहाँले लाउन सक्नु भएको छैन यद्यपि उहाँहरूलाई मन्त्री बनाएको विषयमा छलफल गरिएन भनेर असन्तुष्टि जनाउनु भयो त्यहाँ तपाईँले मुख मन्त्रीहरू चयनमा चाहिँ असन्तुष्टि जनाउनु पर्ने चाहिँ किन के कुरामा चाहिँ असन्तुष्टि हेर्नुहोस् हामीहरू एउटा सहमति मुख्यमन्त्रीको लागि मात्रै गरेका थियौँ यहाँ सुदूरपश्चिममा चारवटा सहयात्री हामी दल छौँ नेकपा माओवादी केन्द्र र त्यसै गरेर एमाले र नागरिक उन्मुक्ति पार्टी र रा राप्रपा र रा दुईवटा दलले मात्रै चोर बाटोबाट बिना सूचीमा परेका सांसदलाई चाहिँ बिना विभागीय मन्त्री बनाएर चाहिँ उहाँहरूलाई शपथ ग्रहण गराउनु भयो त्यो चाहिँ हामी बिचमा सहमति भएको थिएन र यसरी हामीसँग सहमतिको नाटक गरेर चोर बाटो अप्नाउने जुनसुकै क्रियाकलापलाई म स्वीकार गर्न सक्दिनँ यद्यपि त्यो कुरा पार्टीले पनि निर्णय गरेको थिएन तर म व्यक्तिगत रूपमा पनि त्यसलाई म चाहिँ सहन गर्न नसकेको हुनाले मैले त्यो दिन सभामुखको निर्वाचनको लागि पहिलो बैठक चाहिँ मैले बहिष्कार गरेको थिएँ अहिले अब तपाईँहरू गाउँतिर जाँदाखेरि अब खास गरी तपाईँको टिकापुर निर्वाचन क्षेत्रतिर जाँदाखेरि नागरिकहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूले अहिले जे संसदमा र सरकारमा जुन रूपमा प्रस्तुत भइरहनु भएको छ यही कुरा ठिक छ भन्नुहुन्छ कि होइन अब सरकारमा पनि जानुहुन्छ भनिरहनु भएको छ हेर्नुहोस् नागरिकहरूको त विभिन्न किसिमको अपेक्षा हुन्छ टिकापुर क्षेत्रमा अथवा यो जति पनि अब हामी चाहिँ टिकापुरको लागि मात्रै सांसद रहेन हामी चाहिँ नौवटै जिल्ला यो सुदूरपश्चिमकै करिब तिस लाख जनसमुदायको प्रतिनिधित्व गरिने किसिमले हामी चाहिँ एउटा क्षेत्रीय पार्टीको नेता पनि भइसकेका छौँ त्यसैले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो दलको सहभागिता हुनुभन्दा पहिले हाम्रो माग मुद्दालाई चाहिँ पुरा गरियोस् यो सुदूरपश्चिममा भएका जति पनि अन्यायपूर्ण गतिविधि छ त्यसलाई न्यायिक रूपमा चाहिँ निरूपण गरियोस् र त्यसपछि न्याय जहाँ छैन त्यहाँ विकासको कुनै औचित्य हुँदैन जतिसुकै ठुलो विकास भए पनि त्यो ठाउँमा न्याय छैन अशान्ति छ भने त्यसले कुनै औचित्य राख्दैन त्यसैले सर्वप्रथम कुनै पनि ठाउँको विकासको पूर्ण विकासको अनुभूति गराउनका लागि त्यो ठाउँमा शान्ति चाहिन्छ र शान्ति को प्रत्याभूति गर्नका लागि त्यहाँ पूर्ण रूपमा समान न्याय प्रणाली चाहिँ लागू गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो अब नागरिक उन्मुक्ति पार्टीले जुन रूपमा चुनावमा एउटा राम्रो खालको उदयमान पार्टीका रूपमा जुन हिसाबले आयो अब पाँच वर्षपछि अर्को चुनावसम्म आउँदाखेरि पार्टीलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने विषयमा तपाईँहरूको पार्टीगत आन्तरिक तयारी अथवा आन्तरिक योजना चाहिँ के छ चा। हाम्रो पार्टीको अब आगामी दिनमा जुन यसलाई विस्तार गर्ने कुरा छ र यसलाई चाहिँ राष्ट्रिय स्तरसम्म यसलाई फैलाउने जो कुरा छ हामीहरू त्यसको लागि वैधानिक विधान त चाहिँ हामी अहिले सुरुवात गरिसकेका छौँ हाम्रो राष्ट्रिय महाधिवेशन भनेर रा चाहिँ हामी वैशाखको चार पाँच छ गते तोकिसकेका छौँ त्यसका लागि हामीले अब अहिले चाहिँ वडा स्तरीय टोल स्तरीय र नगर जिल्ला स्तरीय जति पनि छ यो सङ्गठन विस्तारको विभिन्न जनवर्गीय सङ्गठन विस्तारको कार्यक्रम सुरु भइसकेको छ म तपाईँलाई यही जानकारी गराएँ अब नागरिक उन्मुक्ति पार्टीकै कतिपय नेताहरूले सामाजिक सञ्जालमा अथवा कता कता टिप्पणी गरेका कुराहरू पनि बाहिर आइरहेका छन् कतिपय असन्तुष्टिका कुराहरू जस्तो कि तपाईँहरूको संसदीय दलको प्रदेश संसदीय दलको नेता बनाउने विषयमा पनि केही असहमतिहरू देखिएको थियो बाहिर र हाम्रो लक्ष्मण थारूजीले अस्ति हाम्रो माननीय रेशमजीले दिल्ली बजारकै निर्णय सबै थोक हुनु हुँदैन भन्ने खालको कुरा पनि गर्नुभएको थियो खासमा यसको अर्थ चाहिँ के हो त्यो किन भइराखेको रहेछ यो मिडियामा आए जस्तै टिप्पणीहरू छ टिका टिप्पणी यस्तो नयाँ नयाँ छ यो पार्टी हेर्नुहोस् अहिले चाहिँ एउटा प्र्याक्टिसको उयसमा गएको छ भर्खरै त्यसैले गर्दाखेरि सबै कुरा यस यसबाट एकदमै परिपक्व रूपमै आउँछ भन्ने हुँदैन यो पार्टीमा पनि सुरुवाती चरणमा चाहिँ केही त्रुटिहरू कमी कमजोरी हुन्छ तर त्यसलाई हामी क्रमशः सच्याउँदै पार्टीको केन्द्रीय बैठकभित्र चाहिँ आन्तरिक रूपमा छलफल होइन अन्तर्क्रिया मार्फत हामी सुधार गर्दै लग्नेछौँ भनेर चाहिँ म भन्न चाहन्छु हुन्छ अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ खास गरी तपाईँहरूले पार्टी अध्यक्षसँग पनि निरन्तर छलफल गरिरहनु भएको छ पार्टी अध्यक्ष रन्जिता श्रेष्ठजीले चाहिँ अब कसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ प्रदेशमा भनेर कस्तो निर्देशन चाहिँ दिनु दिनुभएको छ अहिले अहिले पार्टी अध्यक्ष अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ उहाँ अहिले काठमाडौँको लागि सङ्घीय सांसद पनि हुनुहुन्छ त्यसैले गर्दा गर्दाखेरि सङ्घीय के भन्छ सरकारको अहिले पनि त्यहाँ पनि एउटा बढी निर्माणको प्रक्रिया भएको हुनाले बढी जस्तो उहाँ त्यहीँ केन्द्रित हुनुहुन्छ र पार्टीको लागि हाम्रा जति पनि यो पार्टीभित्रको संस्थागत केन्द्रीय सदस्य होस् या अहिलेका केन्द्रीय सदस्यहरू हुनुहुन्छ र विभिन्न जनवर्गीय सङ्गठनलाई पार्टीको जति पनि विधान नियम छ त्यही अन्तर्गतमा रहेर पार्टी सङ्गठनको का लागि काम गर्नको का लागि उहाँले निर्देशन गरिसक्नु भएको छ र अहिले ती कुरालाई प्रयोगको रूपमा हामी चाहिँ फ्लोरमा का चा। कार्यकर्ताहरूलाई उतारिसकेका छौँ हुन्छ हाम्रो कार्यक्रममा आइदिनु भयो हाम्रो स्टुडियोसम्म आएर रा। पछिल्ला राजनीतिक विषय र रा नागरिक उन्मुक्ति पार्टीका विषयमा जानकारी गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ यहाँलाई पनि अहिले भर्खरै हामी काठमाडौँबाट आइराखेका छौँ र ताजा ताजा कुराहरू तपाईँहरूले सोध्नुभयो र हाम्रो कुरा हाम्रो बात र विचारलाई आफ्नो यो मिडिया सामु ल्याइदिनु भएको छ यसको लागि म आफ्नो पार्टीको तर्फबाट र हाम्रो यो के भन्छ प्रदेश सभा सदस्यको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ चा, धन्यवाद धन्यवाद हवस् त दर्शकविद आजलाई कार्यक्रम यति नै हामी नयाँ विषयवस्तुका साथ फेरि तपाईँ समक्ष उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा हुन्छौँ नमस्कार